नमस्कार दर्शकबिनहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा प्रिभ्यूजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई आईपीओ तथा नेपाली शेयर मार्केट सम्बन्धी विभिन्न ताजा जानकारी दिनेछौं, जसमा चाहिँ हिमालयन रिइन्स्योरेन्स कम्पनीको पहिलो दिनको शेयर कारोबार सम्बन्धी चर्चा गरिनेछ। यसै गरी सर्वोत्तम समय लिमिटेडले लोकल तथा विदेशमा रहेका नेपालीहरुको लागि कहिलेबाट आईपीओ निष्कासन गर्दैछ र कहिलेसम्म चाहिँ तपाईहरुले उक्त आईपीओमा आवेदन दिन सक्नुहुनेछ, त्यो पनि जानकारी आजको यस भिडियोमा हामीले समेटेका छौं। र साथै रिलायन्स स्पिनिङ मिल्सको आईपीओ सम्बन्धी पनि लेटेस्ट इन्फो चाहिँ हामी तपाईहरुलाई प्रस्तुत गर्नेछौ। त्यसैले यो भिडियोलाई अन्तिम समय र साथ दिनु होला, र मन पर्यो भने चाहिँ लाइक कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौं। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ हिमालयन रिइन्स्योरेन्स कम्पनीको सेकेन्डरी मार्केटमा आजबाट सुरु भएको कारोबार सम्बन्धी चर्चा गरौँ। र यस कम्पनीले आजबाट नेपाली सेयर मार्केटमा चाहिँ डेब्यू गरेको छ, अर्थात् सेयर कारोबार चाहिँ सुरु गरेको छ। र हिजो मात्र यस कम्पनीको 10 करोड कित्ता सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएको थियो, जसमध्ये 2.49 करोड कित्ता चाहिँ सर्वसाधारणको सेयर रहेको थियो। र यस कम्पनीले दोस्रो बजारमा पहिलो कारोबारको लागि 103.07 लिएर 309.21 ओपनिङ प्राइस चाहिँ पाएको थियो, भने यस कम्पनीको पहिलो कारोबार आज 309.20 रुपियाँमा चाहिँ भएको थियो, अर्थात् उच्च बिन्दुमा नै यस कम्पनीको सेयर कारोबार चाहिँ आजबाट सुरु भएको थियो। र यस कम्पनीको सेयर मूल्य चाहिँ करिब 30.90 अङ्कले बढेर, अर्थात् 9.99% यस कम्पनीको सेयर प्राइस बढेको छ, र क्लोजिङ प्राइस चाहिँ 340.10 रुपियाँ चाहिँ यस कम्पनीको सेयर मूल्य पुगेको छ। र आज दिनभरिमा यस कम्पनीको करिब 2260 जनाले चाहिँ सेयर कारोबार गरेका छन्, अर्थात् 2260 ट्रान्जेक्सन चाहिँ कम्प्लिट भएको थियो, भने उनीहरूले 30,866 कित्ता सेयरको चाहिँ कारोबार गरेका थिए। र यस कम्पनीको आजको दिनभरिको सेयर कारोबार हेर्दा फेरि एभरेज सेल मूल्य चाहिँ 337.08 रुपियाँ रहेको छ, जसको मतलब यस कम्पनीको सेयर चाहिँ लगानीकर्ताहरूले केही महँगोमा नै बेचेको बुझ्न सकिन्छ। र यस कम्पनीको आजको दिनभरिको अवस्था हेर्ने हो भने डिमान्ड चाहिँ एकदमै उच्च रहेको छ, भने सप्लाई चाहिँ निकै नै कम देख्न सकिन्छ। र तपाईँहरूले चाहिँ यस कम्पनीको सेयर आज किन्नुभयो अथवा बेच्नुभयो, त्यो कुरा चाहिँ कमेन्ट बक्समा अवश्य पनि बताउनु होला। दर्शकबिन, अब नै लागू रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आईपीओ सम्बन्धी जानकारीतर्फ। र करिब 18 महिनाको पर्खाइपछि यस कम्पनीले क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरको लागि आईपीओ निष्कासन गर्ने अनुमति चाहिँ बोर्डबाट पाएको छ, जसको फलस्वरूप 770,640 कित्ता सेयर सहितको आईपीओ चाहिँ यस कम्पनीले क्युआईआईको लागि निष्कासन गर्नेछ, र बाँकी रहेको 11,55,960 कित्ता सेयर चाहिँ सर्वसाधारणको लागि यस कम्पनीले पछि निष्कासन गर्नेछ। र यो रेन्जभित्र जुन मूल्यमा चाहिँ मेजोरिटी बिड पर्नेछ, त्यही अनुसार चाहिँ यस कम्पनीको कट अफ सेयर मूल्य चाहिँ तोकिनेछ, र त्यसको 10% डिस्काउन्टमा चाहिँ पछि सर्वसाधारणहरूले यस कम्पनीको सेयर चाहिँ पाउनेछन्। र यस अगाडि बुक बिल्डिङ मेथडबाट आईपीओ निष्कासन गरेको सर्वोत्तम सिमेन्टको केसमा भने लोअर प्राइसमा चाहिँ मेजोरिटी बिड परेको थियो, जसले गर्दा फेरि उक्त कम्पनीको सेयर मूल्य चाहिँ सर्वसाधारणको लागि जम्मा 360.90 रुपियाँ मात्रै परेको थियो। र यस कम्पनीको केसमा चाहिँ के हुनेछ, त्यो हेर्नका लागि चाहिँ हामीले अझै पनि प्रतीक्षा गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यस कम्पनीले नेपाली सेयर मार्केटमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा सेयर कारोबार गर्नका लागि आईपीओ निष्कासन गर्न लागेको हो, जुन चाहिँ अबको केही दिनमा क्युआईआईको लागि बिक्री खुलाउनेछ। र यस कम्पनीको आईपीओ रेटिङ भने केयर रेटिङ नेपाल लिमिटेडको अनुसार एमाइनसको रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईँहरूको लगानी केही हदसम्म सुरक्षित रहेको छ भन्ने बुझ्नुपर्छ। र यो आईपीओ रेटिङ चाहिँ 2021 इस्यु गरेको थियो, सो अहिले चाहिँ यो अपडेटेड हुन सक्छ, जुन चाहिँ यस कम्पनीले आईपीओ विवरण पत्र अथवा अफर लेटर सार्वजनिक गरिसकेपछि हामीले थाहा पाउन सक्नेछौँ, र त्यही अनुसार चाहिँ हामीले यसलाई अपडेट गरेर तपाईँहरूलाई चाहिँ अवश्य पनि जानकारी दिनेछौँ। र दर्शकबिन, यस कम्पनीको आईपीओ इस्यु म्यानेजर भने ग्लोबल आईएमई क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आईपीओ निष्कासन र बाँडफाँडको काम गर्नेछ। र यस कम्पनीको हालको आईपीओ चाहिँ ककसलाई आवेदन दिन मिल्छ भन्ने प्रश्न तपाईँहरूसँग हुन सक्छ, र यो आईपीओ चाहिँ क्वालिफाइड इन्स्टिट्युटहरूले मात्र दिन मिल्ने हो, जुन चाहिँ सिबोनले लाइसेन्स दिएको हुनुपर्छ, र नेपालमा विभिन्न प्रकारका ब्याङ्क तथा वित्तीय संस्था र साथमा विभिन्न फण्डहरूले पनि यो लाइसेन्स लिएका छन्, र उनीहरूले चाहिँ यस कम्पनीको आईपीओको लागि बिड चाहिँ दिनेछन्, अर्थात् सेयर चाहिँ किन्नेछन्, र त्यसपछि भने मात्रै सर्वसाधारणको लागि यस कम्पनीको आईपीओ फेरि चाहिँ खुल्नेछ। दर्शकबिन, अब नै लागौ सर्वोत्तम समय लिमिटेडको लोकल आईपीओ सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीले स्थानीयहरूको लागि 930,000 कित्ता सेयर सहितको आईपीओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य भने प्रति कित्ता 360.90 रुपियाँ तोकिएको छ। र यस कम्पनीले नेपाली सेयर मार्केटमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा सेयर कारोबार गर्नका लागि आईपीओ निष्कासन गर्न लागेको हो, जुन चाहिँ 2080 पुष 25 गतेबाट लुकसको लागि बिक्री खुलाउनेछ। र तपाईँले यस कम्पनीको आईपीओमा 2080 माघ 10 गतेसम्म आवेदन दिन सक्नुहुनेछ, र त्यो समय सीमासम्म सम्पूर्ण सेयर चाहिँ बिक्री भएन भने यस कम्पनीले लोकसको लागि आईपीओ आवेदन मिति लम्ब्याएर 2080 माघ 25 गतेसम्म चाहिँ पुर्याउन सक्नेछ। र इक्रे नेपालको अनुसार यस कम्पनीको आईपीओ रेटिङ चाहिँ BBB+ रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईँहरूको लगानी चाहिँ मध्यम वर्गको जोखिममा रहेको छ भन्ने बुझ्नुपर्छ। र यस कम्पनीको आईपीओ इस्यु म्यानेजर भने ग्लोबल आईएमई क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आईपीओ निष्कासनका कामहरू गर्नेछ भने बाँडफाँडको काम पनि यसै क्यापिटल लिमिटेडले चाहिँ गर्नेछ।
दर्शदिन यसैगरी सर्वोत्तम सिमेन्ट लिमिटेडले विदेश रहेका नेपालीहरूको लागि पनि 2,67,000 किता सेयर सहितको आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य पनि प्रति किता 360.90 रुपियाँ नै तोकिएको छ। र यो आइपिओ पनि विदेश रहेका नेपालीहरूको लागि 2080 पुष 25 गतेबाट नै बिक्री खुल्ला हुनेछ र तपाईँहरूले भने यस कम्पनीको आइपिओमा 2080 माघ 10 गतेसम्म मात्रै आवेदन दिन पाउनुहुनेछ र मेरो सेयरबाट चाहिँ तपाईँले यस कम्पनीको आइपिओमा सजिलै सँग अनलाइन मार्फत चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीको फरेन कोटाको आइपिओमा एलिजिबल हुनका लागि तपाईँले नेपालबाट वर्क परमिट लिएर विदेशमा काम गरिरहेको हुनुपर्छ र नेपालको कुनै पनि ब्याङ्कमा चाहिँ एउटा रेमिटेन्स खाता हुन जरुरी रहेको छ, जुन खातामा पछिल्लो छ महिनामा तपाईँले 50,000 अथवा सबभन्दा बढी पैसा जम्मा गर्नुभएको छ भने जुनसुकै कम्पनीको पनि फरेन कोटाको आइपिओमा चाहिँ तपाईँले सजिलैसँग आवेदन दिन सक्नुहुनेछ। सो दोस्तोबिन आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो र जानकारी मूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला र यसै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारी मूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल माफी रिभ्यूलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दोस्तोबिन, थ्याङ्क्स वाचिङ दिस भिडियो।